14औं महाधिवेशनमा आफू कहाँ प्रस्तुत हुने, त्यो आफू प्रस्तुत हुने कुरा पनि यहाँ स्पष्ट पार्नुभयो। वास्तवमै यो आजको उपस्थिति ककनी गाउँपालिकाका वडाहरू र ककनी गाउँपालिकासम्मको भोलिको स्थानीय हुने पार्टीको अधिवेशनका सन्दर्भमा यहाँ साथीहरूले जुन मञ्च पाउनुभयो, आफू प्रस्तुत हुने मौका पाउनुभयो, यो मौका दिने काठमाडौँ ककनी काठमाडौँ सम्पर्क समिति वास्तवमै धन्यवादको पात्र छ। नत्र भने यति साथीको बिचमा हामी कसैले वडा सभापति लड्छु अथवा गाउँपालिकाको सभापति लड्छु भन्ने कुराको प्रस्तुति गर्न त कठिन थियो नि। यदि साथीहरूसँग टेलिफोनै गर्नुपर्ने दिन लाग्थ्यो, तर आज सिधा रूपमा धेरै साथीहरूले युवाहरूको कुरा पनि गर्नुभयो। कोही साथीहरूले विचारले युवा हुन्छ, भावनाले युवा हुन्छ, उसको क्रियाशीलताले युवा हुन्छ भन्ने कुरा पनि उठाउने हुन्छ। वास्तवमा पार्टीको सङ्गठनभित्र को युवा, को वृद्ध, को जुनियर, को सिनियर भन्दा पनि उसको क्रियाशीलतामा भर पर्छ। पार्टीमा उसले निरन्तर रूपले काम गर्दै आएको उसका क्रियाशीलता, उसको सशक्तता, उसको सिनियरिटी, उसको पपुलारिटी, यी सबै चिज वास्तवमै पार्टीको अधिवेशनलाई काम लाग्छ र पार्टी अन्तर पार्टी भोलि अन्य राजनीतिक दलसँग हामीले प्रतिस्पर्धा गर्दा पनि हामीले ती चिजहरू खोज्नुपर्छ। किनभने अन्य पार्टीसँग चुनाव लड्ने बेलामा त पपुलर मान्छे चाहियो, को सिनियर, को जुनियर, को वृद्ध, को युवा भन्ने कुरा भएन। जो पपुलर छ स्थानीय चुनाव लड्नु पर्ला, वडाको चुनाव लड्नु पर्ला, प्रदेश क्षेत्रको चुनाव लड्नु पर्ला, त्यो बेलामा पपुलर मान्छेको खोजी पनि हुन्छ। त्यसकारण हामीले जहिले पनि पार्टीभित्र हामी सबै समान रूपले, एउटा उमेरले ज्येष्ठ भए पनि उसले पार्टीभित्र निरन्तर उसको क्रियाशीलता छ भने त्यो युवक हो, त्यो त्यसलाई वृद्ध भन्न मिल्दैन। जस्तो हामीले गिरिजा प्रसाद कोइराला 84 वर्षको उमेरको 20 वर्षको एउटा युवा भन्दा क्रियाशील हुनुहुन्थ्यो। 20 वर्षको एउटा युवा ओछ्याना सुतिरहेको छ, गिरिजा प्रसाद 4 बजेदेखि बेलुका 10 बजेसम्म कार्यकर्ता भेट्ने, देश विदेशी भेट्ने, विभिन्न ढङ्गले सम्पर्क गरिरहनु भएको छ भनेपछि त्यो 84 वर्षको युवा, त्यो 84 वर्षको गिरिजा प्रसादलाई तपाईँ युवा भन्नुहुन्छ कि वृद्ध भन्नुहुन्छ कि? त्यसमा त्यो होइन। युवा र वृद्धको जस्टिफाई भनेको उसको क्रियाशीलतामा भर पर्छ भन्ने मलाई लाग्छ है। म चाहिँ त्यो भन्ने पक्षमा। मैले नुवाकोटमा 2-3 जना केन्द्रीय सदस्य युवाहरूलाई नुवाकोटको कार्यक्रममा लाएर 8 बजे हिँड्ने भनेर मैले भने, 9 बजे फोन गर्दा सुतिरहनु भएको थियो। अनि त्यही गिरिजा प्रसाद कोइराला 8 बजे हिँड्ने भन्दा 7:30 बजे फोन आयो कति बजे हिँड्ने भन्नुहुन्छ भनेपछि अब भन्नुहोस् त को युवा? यसले गर्दा हामीले अहिले देखेका मध्ये हामी मध्ये सबैभन्दा उमेरले दुईटा भोटो फटा दृष्टिकोणले हामीभन्दा अग्रज हुनुहुन्छ पद्मराज दाई। तर पद्मराज दाईको क्रियाशीलतामा हामी यहाँ भएको कोही युवाभन्दा कमी छैन त, अनि उहाँलाई हामीले केही भन्ने मिलेन। हामीभन्दा कम छ त उहाँको क्रियाशीलतामा, पार्टीको काममा। त्यसले गर्दा यी सबै चिजमा हामीले समायोजन गर्नुपर्छ। युवाहरूको जोस चाहिन्छ, त्यो जोसले काम गर्नुपर्छ। तर त्यो युवाहरूको जोससँग समायोजन वृद्धहरूको, बुढाहरूको होस पनि चाहिन्छ। उहाँहरूसँग होस छ, त्यो होसले हामीलाई एउटा ट्र्याकमा हिँडाइदिन्छ। हामी जोस छ, जोसमा हामी काहीँ केही कुरो सोच्दैन। त्यसले गर्दा जोसले मात्र पनि त्यत्तिकै आवश्यक छ। र होसपूर्वक अगाडि बढ्नुपर्ने, काम गर्नुपर्ने पनि आवश्यक छ। त्यसकारण वृद्धहरूको जोस, वृद्धहरूको होस, युवाहरूको जोस, यो दुईटालाई यो पार्टीभित्र समायोजन गर्दै 14औं महाधिवेशन त हाम्रो पार्टीको आन्तरिक प्रतिस्पर्धा हो। आन्तरिक प्रतिस्पर्धामा जो वडा सभापति होला, गाउँ सभापति होला, प्रदेश क्षेत्र हुँदा जिल्ला सभापति, केन्द्रीय सभापतिसम्म होला, पार्टीको आन्तरिक प्रतिस्पर्धाभित्र हुन्छ। तर अब आउने 1 वर्ष, ठिक 1 वर्षपछि हुने स्थानीय निकायको निर्वाचन, वडादेखि सङ्घीय संसदसम्मको 3 तहको निर्वाचन हुँदा
त्यो बेलामा हामीलाई चाहिने भनेको यी सबै जोस र होस मिलाएर निर्वाचनमा हामीले विजय हासिल गर्नु छ। त्यो विजय हासिल गर्नका लागि अहिले तपाईले कोही काहीँ नभनिकन म तपाईहरुसँग स्पष्टसँग आफ्ना आफ्ना वडाहरूमा साथीभाइ बस्नुस्, सबैलाई समायोजन गर्नुस्, वडा कार्य समिति बनाउनुस्। अहिले पद जतिजना साथीले जे पद खोज्नु भएको छ, पद खोज्नेले पद प्राप्त गर्नुहुन्छ, तर खोजेकै पद प्राप्त नहोला। वडा सभापति खोज्नेले उपसभापति पाउला, गाउँपालिकाको सभापति खोज्नेले उपसभापति पाउला, सचिव पाउला, गाउँपालिकाको सभापति होला, कोही प्रदेश छ, क्षेत्र छ, जिल्ला छ। तपाईँ हरेक एउटा वडामा 8 जना पदाधिकारी छन्, 2टा उपसभापति, 2टा सचिव, 2टा सहसचिव, कोषाध्यक्ष, सभापति, 8 जना। गाउँपालिकामा 8 जना पदाधिकारी। अब यसरी हामीले जिल्ला फलितको हिसाब गर्ने हो भने जो साथीले जुन पद खोज्नु भएको छ सबैले पाउनुहुन्छ। झगडा गर्नु पर्दैन, लडाईँ सङ्घर्ष गर्नु पर्दैन, आपसी मेलमिलापबाट। आज त वडा सभापति हो, म उपसभापति हुँला, अर्कोचोटि म सभापति हुँला, फेरि वडा अध्यक्ष चुनाव लड्नुपर्छ। वडा अध्यक्ष चुनाव लड्ने साथी अहिले यो प्रतिस्पर्धाभित्र विवादित नहुनुहोस्, अझ विवाद भएर बस्नुहोस्, भोलि तपाईँ वडा अध्यक्ष लड्नुहोस्। त्यसैले हामीले अहिले म साथीहरूलाई आग्रह गर्छु, हाम्रो दायित्व जिम्मेवारी सबै मिलेर, सबैलाई पुग्ने पदहरू पनि छ, सबैलाई समायोजन गर्न सकिन्छ भने सर्वसम्मतको बाटो खोजौँ। हरेक वडामा खोजौँ, गाउँपालिका प्रदेशमा खोजौँ, जिल्लाका सबै नेताहरू बसेर एक ठाउँमा बसौँ। जस्तो हिजो म सभापति 4 चोटि भएँ, मैले सभापति हुन्छु भन्दा सहमतिको कुरा खोज्न चाहिँ कहाँ जाने? म आफै हुने कुरामा सहमति हुने कुरो थिएन। तर आज म सभापति उठ्दिनँ, म सभापति अब हुन्न, अब सहमति खोजौँ भनेर मैले भन्न सकेँ। अब मैले गर्वका साथ आउनुहोस्, टेबलमा बसौँ, छलफल गरौँ। सहमति भनेको सहअस्तित्व हो, त्यो सहअस्तित्व सबैको कायम गर्नु। कसैले सभापति हुन्छ भने उपसभापति, सचिव छ, सहसचिव छ, कोषाध्यक्ष छ, क्षेत्रीय समितिको सभापतिदेखि लिएर प्रदेश कार्य समितिको सभापति छ भनेपछि सबैको सहअस्तित्व कायम गर्ने गरी जिल्लामा भएका नेताहरू बसेर एउटा टेबलमा बसेर छलफल गरौँ। त्यो छलफलबाट निष्कर्ष निकाल्ने हो भने सबैले केही न केही इभेन्ट टेक भन्छ नि, केही दिने र लिने, केही दिनु पनि पर्छ, केही छोड्नु पनि पर्छ। सबै मैले भनेको चिज हुनुपर्छ भन्यो भने मिल्दैन। मैले भनेको कुरो पनि केही हुनु पर्यो, अरू सबैले भनेको पनि केही हुनु पर्यो। सबैको कुरालाई लिने र दिने गर्नुभयो भने अहिले हामीले जिल्लामा वडादेखि जिल्लासम्मको सहमति गर्न सक्छौँ। सहमति हुने हो भने अहिले यहाँ गाउँपालिकाका सभापति उठ्छु भन्ने साथीहरूलाई ल तपाईँ उपसभापति बन्नु, सभापति त्यहाँ मध्येको सिनियर यो हो, यो सिनियर मान्छे सभापति भन्न सक्यो। मान्न पनि तयार हुनुहुन्छ तपाईँ, सबै मान्न तयार हुनुहुन्छ। तर त्यसको अर्थ हाम्रो कस्तो भयो भने पार्टीको अधिवेशन आइरहेको छ। मैले अहिले यसो 2-4 ठाउँमा सुनिरहेको छु, आफू मोटरसाइकल चढेर हिँड्छ त्यो साथी, अनि अर्कालाई चाहिँ आफू त्यो तान्नलाई तँलाई म यो अधिवेशन सकेपछि स्कर्पियो लिइदिन्छु, तैँले मलाई सहयोग गर्नुपर्छ। अब भन्नुहोस् त कहाँ पुग्यो? अब यसरी सङ्गठन चल्छ। उसले के बुझ्नु पर्यो भने मोटरसाइकल चढेर हिँड्नेले स्कर्पियो पाए उही चढ्छ, मलाई त चढाउँदैन, मलाई त बैंकबाट लिँदैन। अब मैले एउटा साथीले भन्यो मलाई स्कर्पियो लिइदिन्छु भने चाहिँ अधिवेशन पछि के हो, स्कर्पियो नै लिन्छ भने चाहिँ अब मैले के भन्नु भने त्यसमा यसरी क्षणिक समय के को तातो भने जस्तो यो बेकार हो। त्यो बेकार कसैले पनि कसैको लोभ, लालच, घाँट, छल, कपट यो अधिवेशनमा गर्नु छैन। मसँग मैले अहिलेसम्म 4 चोटि सभापति हुँदा कहीँ पनि कसैलाई ढाँट्ने, छल्ने, कपट गर्ने काम गरेन। यो गर्दा पनि गर्दैन, जीवनभर राजनीतिमा कपट गर्दैन। मेरो आफ्नो स्ट्रेट कुरा छ, म जे हो त्यही गर्छु, जे बोल्यो त्यही गर्छु, जे सक्छु त्यही मात्रै भन्छु। किनभने मान्छेलाई अल्म ल्याउने ढाँट्ने काम छैन। आज कति ढाँट, जीवनभर बाँचुन्जेल राजनीति गर्नु छ। अहिले तपाईँलाई एकचोटि ढाँट्नलाई त म सजिलैसँग चुट्कीले ढाँटिदिन्छु, तर भोलि इमिडिएट आइसक्छ त, अनि त्यो दिन त तपाईँ यो त चोरै हो भनिहाल्नुहुन्छ। त्यस कारण मबाट कसैलाई पनि झुट्टो आश्वासन पनि मिल्दैन, झुट्टा कुरा पनि बोल्दिनँ। जे हो साथीहरूलाई स्पष्टसँग राखेर ल अगाडि बढौँ। तर अहिलेको बेला हामीले कम्युनिस्टहरूसँग लड्नु छ। कम्युनिस्टहरूको त देख्यो नि, 3.5 वर्ष त कम्युनिस्टको शासन हेर्यो।
हाम्रो पार्टी सभापतिले अरूको चुनावमा हाँस्न त के हुन पनि पाइँदैन भने जस्तै ढङ्गले केपी ओली र विद्यादेवी भण्डारीको घटनाक्रम त देखियो। यो बेलामा यी कम्युनिस्टहरूका ज्यादती, एकदलीय अधिनायकवादी प्रवृत्ति, सर्वसत्तावादी प्रवृत्ति, निरङ्कुश प्रवृत्तिका विरुद्धमा हामी सबै एक भएर लाग्नु छ। काङ्ग्रेस तिनीहरूका विरुद्धमा लड्नु छ। हामीलाई हाम्रो बिचको शक्ति, हाम्रो इनर्जी हामी लडेर नसकौँ, यो इनर्जीलाई सुरक्षित र सञ्चित राखौँ र भोलि गएर तिनीहरूसँग कम्युनिस्टहरूसँग लड्नुपर्छ। त्यस कारण यहाँ धेरै युवाहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई मेरो आग्रह हो, हाम्रो आपसी लडाइँ झगडा गर्नुपर्ने बेला होइन। हाम्रो अधिवेशन आउँछ जान्छ, जो आए पनि काङ्ग्रेस, जो आए पनि वडा सभापति काङ्ग्रेसै हुन्छ, गाउँ सभापति काङ्ग्रेसै हुने हो। त्यहाँ चाहिँ एमाले माओवादी आउने भइदियो भने फेरि डर थियो, हामीसँग प्रतिस्पर्धा गर्दा एमाले माओवादी आउँछ भन्ने होइन। जो लड्नुहोस्, नवीन लड्यो भने काङ्ग्रेस, राजु लड्यो भने काङ्ग्रेस, के फरक पर्छ भन्ने कुरालाई त सबैले सोचौँ न। त्यस कारण हामी सब एक अगाडि बढ्नुपर्छ। अहिलेको परिस्थिति हिजोकै मात्रै पनि घटनाक्रममा वास्तवमा भन्यो भने कतिपय ठिक, कतिपय बेठिक। अदालतमा हामीले 147 जना सशरी अदालतमा मुद्दा हाल्यौँ। मुद्दा के का लागि हाल्यौँ? मुद्दा प्रधानमन्त्री केपी ओलीले वैकल्पिक सरकार बन्न सक्ने आधार हुँदा हुँदै संसद विघटन गर्यो। त्यसकारण संसद विघटन गलत हो भनेर गयौँ। अब हामी अदालतले पहिला माओवादी एमाले फुटाउँदा पनि खोजेको भन्दा बढी अधिकार दियो, त्यो खोजेकै थिएन मुद्दा हाल्दाखेरि। अहिले पनि वास्तवमा भन्ने हो भने हेर्नुहोस्, म लोकतन्त्रवादी हुँ, मेरो पार्टीको सभापति प्रधानमन्त्री हुनुभएको छ। अदालतले गर्ने संसद पुनर्बहाली बाहेक प्रधानमन्त्री नियुक्ति गर्ने काम अदालतले गर्ने हो भने संसद चाहिएन। प्रधानमन्त्री हुनु पर्यो कि अदालतमा मुद्दा हालिहाल्ने, अदालतमा नियुक्ति पत्र मागिहाल्ने। यो परिस्थितिले लोकतन्त्रमाथि कता कता अहिले त खुसी छु म पनि, किनभने मेरो पार्टीको मान्छे प्रधानमन्त्री भएको छ। त अन्ततगत दीर्घकालीन रूपले अदालतले संसद पुनर्जीवित गर्ने, प्रधानमन्त्री बनाउने अधिकार क्षेत्र संसदको भाग हुनाले संसदले त्यसको काम गर्ने। अदालतले व्याख्या गर्दा त संविधानको भावनालाई लिने हो नि। अब तर एक स्टेप माथि उठेर नियुक्ति नै पत्र दिए जस्तो ढङ्गले अदालतले निर्णय गर्न थाल्यो। यो वास्तवमा लोकतन्त्रको पक्षमा चाहिँ होइन है। म लोकतन्त्रवादी कार्यकर्ताको नाताले मैले यो कुरा स्पष्ट कुरा भन्नुपर्छ। भोलि यो कुरा कुनै दिन आउँछ, आज हाम्रो हुँदा खुसी हुँला, अर्काको भए दिन यस्तै दिन अर्को दिन आउँदैन भन्ने कुरा फेरि नसोच्न। 30 दिनभित्र बहुमत प्राप्त गर्न हामीले नसकेर 132 ल्याएर कोही जाँदा फेरि त्यही घटना नदोहोरिने भन्ने पनि छैन। त्यसकारण परिस्थिति असहज छ। तर अहिलेको प्रधानमन्त्रीले धारा 5 अनुसारको प्रधानमन्त्री, धारा 6 अनुसारको विश्वासको मत प्राप्त नगरे, धारा 7 अनुसार संसद विघटन गरेर चुनाव घोषणा गर्न पाउने यो चाहिँ संवैधानिक प्रक्रिया चाहिँ यो अहिलेको प्रधानमन्त्रीलाई चाहिँ छ। यो चाहिँ प्रधानमन्त्रीलाई यो छ है। योभन्दा अगाडिको प्रधानमन्त्रीलाई थिएन। त्यसकारण योभन्दा पहिलेको प्रधानमन्त्रीले असंवैधानिक काम गर्यो, अलोकतान्त्रिक काम गर्यो, गैर संवैधानिक काम गर्यो। यो प्रधानमन्त्रीले अब संसदमा 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसक्दा उसले विघटन गर्ने र चुनाव घोषणा गर्न सक्छ। त्यसकारण यो संवैधानिक प्रक्रिया। तर हामी के चाहन्छौँ भने यो संविधान हामी धेरैले दुःख मेहनत गरेर ल्याएको हो। यो संविधानलाई बचाउन सक्यौँ भने हामी सबैको लोकतन्त्र बच्यो, लोकतान्त्रिक गणतन्त्र बच्यो, हाम्रो अधिकार बच्यो। यो संविधानलाई ध्वस्त बनाउने षड्यन्त्रभित्र हामी सबै फस्न थाल्यौँ भने, हाम्रो नेताहरू फस्न थाल्यो भने, यो संविधानमाथि कतै धावा बोल्न कहीँ कसैबाट थालियो भने संविधान ध्वस्त हुँदा लोकतन्त्र पनि सकिन्छ। त्यो दिन फेरि हामीले एकचोटि फेरि आन्दोलन गर्नुपर्ने परिस्थिति आउन सक्छ। जहिले पनि यत्रो ठुलो 62 आन्दोलनबाट लोकतन्त्र ल्याए, अब हामी कहिले पनि लोकतन्त्रलाई लड्न पर्दैन होला भन्ने हाम्रो सोचाइ थियो। तर फेरि पनि लोकतन्त्रलाई लड्नु पर्ने परिस्थिति हामीसँग जीवित छ। त्यसैले गर्दा म तपाईँहरू ककनी काठमाडौँ सम्पर्क समिति मार्फत जो कार्यक्रम भयो, म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने म 4 चोटि सभापति भएँ। 21 वर्ष भएछ मैले सभापति पद ग्रहण गरेको। यो 21 वर्षको बिचमा मैले तपाईँहरूसँग जति राम्रो काम गरेँ, तपाईँहरूसँगै त्यही छ, त्यही जिल्लामा छ। जति नराम्रो काम गरेँ तपाईँकै बिचमा छ।
नराम्रो काम मबाट केही छ भने तपाईँहरूसँग क्षमा याचना माग्न चाहन्छु। राम्रो काम भयो भने राम्रै कामको सबैले त्यसलाई राम्रै भन्नुपर्छ। तर म तपाईँहरूसँग मलाई चारचोटिसम्म सभापति बनाउनु भयो, मलाई जुन माया गर्नुभयो, जुन सद्भाव राख्नुभयो, 21 वर्षसम्म पार्टी सञ्चालन गर्ने जिम्मेवारी र विश्वास मलाई दिलाउनु भयो, त्यो विश्वासमा कहीँ पनि 1 इन्च पनि आँच आउने काम मैले मबाट भएको छैन भन्ने मेरो दाबी हो। कतै छ भने तपाईँले क्षमा दिनुहुनेछ र भोलिका दिनमा तपाईँले मलाई लगाएको गुण यो नुवाकोटवासी, नुवाकोटका दाजुभाइ, ककनीका दाजुभाइ र सिङ्गै नुवाकोटको म ऋणी छु। मैले सिङ्गै यो ऋण म बाँचुन्जेल जति सक्छु नुवाकोटको लागि लड्छु, नुवाकोटको भाइ साथीको लागि काम गर्छु, तपाईँहरूको दुःख सुखमा सहयोग गर्छु। म अब तपाईँहरूले मलाई जिल्ला सभापति भन्दा अलि माथि म कि केन्द्रीय सदस्य लड्छु कि भने मैले प्रदेश सभापतिको चाहना हो। दुईटा मध्ये जे हुन सक्छ। एक ठाउँमा मेरो अबको बाटो जिल्ला सभापतिबाट बाहिरिँदै गर्दा त्यहीँ पुग्ने हो, जहाँ हो त्यो भोलि समयले परिस्थितिले त्यो देखाउला। म तपाईँहरूको निरन्तर सहयोग सद्भाव र तपाईँहरूलाई निरन्तर रूपले कहीँ पनि म सभापति नहुँदा साथ, अन्यथा हामीले अब सभापति तपाईँ हुँदैन, हामीलाई हेर्दैन, होइन। म नुवाकोटमा बसेर राजनीति त बाँचुन्जेल गर्ने हो नि। मैले त्यो नुवाकोटको राजनीति छाड्ने हो नि, जिल्ला सभापतिको छाड्ने हो। त्यसले गर्दा तपाईँहरूको हरेक दुःख सुख अप्ठ्यारो असहजता विपक्षीसँग लड्न पर्दाखेरि पनि तपाईँहरूलाई म जहाँ पुगे पनि, जुन ठाउँमा पुगे पनि तपाईँहरूको साथमा रहने वचनबद्धताका साथ म यो कार्यक्रम जो अन्तर्क्रिया ककनी काठमाडौँ सम्पर्क समितिले गर्यो, ककनी विसिजी लगायत कार्य समिति र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँबाट मेरो अर्को पनि कार्यक्रम अहिले भएको हुनाले अलि अगाडि जान्छु भने म क्षमा माग्न चाहन्छु। तपाईँहरूसँग पुरा समय बसेर फेरि पनि सँगै खाना खाने पनि रहर थियो, त्यो मौका फेरि पनि लिउँला भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय जगदीश्वर नरसिंह केसीज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि आदरणीय युवा नेता रमेश कुमार महतज्यू, त्यसै गरी विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण अग्रज नेतागणज्यूहरू, त्यसै गरी जिल्ला सदस्य विष्णु गुरुङज्यू लगायत तरुण दलका क्षेत्रीय सभापति यदुमान लामाज्यू, सुमन गिरिज्यू, महाधिवेशन प्रतिनिधि कृष्ण मिश्रज्यू लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरू, आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तिहरूले एउटा न एउटा आशा लिएर, एउटा न एउटा भरोसा लिएर आउनुभएको छ कि 14औं महाधिवेशनलाई भव्य र सभ्य तरिकाले कसरी सम्पन्न गर्ने, सहमति सहकार्य र एकताको सैद्धान्तिक विचारलाई लिएर कसरी 14औं महाधिवेशनलाई सफलतापूर्वक र एउटा युवा वर्गको नेतृत्वमुखी बनाएर अगाडि लिएर जान सकिन्छ भन्ने विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम काठमाडौँ ककनी सम्पर्क समितिले आयोजना गरेको छ। यो कार्यक्रम आयोजना गरेकोमा ककनी काठमाडौँ सम्पर्क समितिलाई धन्यवाद पनि दिन चाहन्छु। र म यहाँ केही कुराहरू व्यक्त गर्न चाहन्छु, राख्न चाहन्छु। नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले एउटा इतिहासमा परिवर्तन गरेको छ, परिवर्तन लिएर आएको छ र परिवर्तनको लागि चाहिँ नेपाली काङ्ग्रेसले जहिले पनि आफ्नो इतिहासलाई कायम राखेको छ। नेपाली काङ्ग्रेसको यही एउटा जय नेपालको नारा हो। त्यही जय नेपालको नाराले पञ्चायत सकायो, यही जय नेपालको नाराले राणा शासन ढाल्यो, यही जय नेपालको नाराले यो देशमा गणतन्त्र स्थापना गरेर आज यो देशमा एउटा नयाँ परिवर्तनको धारालाई नेपाली काङ्ग्रेसले स्थापना गरेको छ। म के भन्न चाहन्छु भने युवा नेतृत्व हुनुपर्छ भनेर जसरी हामीले केन्द्रदेखिबाट वडा तहसम्म हामीले कुराहरू राख्दै आएका छौँ, भन्दै आएका छौँ, तर जबसम्म तल जगदेखिबाट युवाको नेतृत्वमा परिवर्तन आउँदैन तबसम्म केन्द्रमा त्यसको परिवर्तन आउन सक्ने सम्भावना रहँदैन। त्यसै हुनाले म के भन्न चाहन्छु भने हाम्रो ठाउँबाट योचोटिको वडा अधिवेशनबाटै हामीले चाहिँ घटीमा पनि 40% युवाहरूको चाहिँ प्रतिनिधित्व गर्ने तरिकाले हामीले महाधिवेशनमा सहमति सहकार्य र एकताको सैद्धान्तिक विचारलाई आत्मसात गरेर अगाडि लिएर जाउँ।
र आउने दिनमा पक्कै पनि युवाको नेतृत्व हुनेछ। यहाँ धेरै साथीहरूले अगाडिका कुराहरू राखिसक्नुभयो, आफ्नो तितामिठा कुराहरू पनि राखिसक्नु भएको छ। योभन्दा अगाडि आफूले भोग्नु परेका पार्टीभित्र भएका घात अन्तर्घातका कुराहरू पनि राखिसक्नु भएको छ। म धेरै लामो कुराहरू लिन चाहन्न, भन्न चाहदिनँ। यति भन्न चाहन्छु, यो चोटिको अधिवेशनमा म ककनी गाउँपालिका 2 नम्बर वडाबाट प्रत्याशी छु। ककनी गाउँपालिका वडा नम्बर 2बाट आउने नेतृत्वमा घटीमा पनि 40% युवाहरूको चाहिँ नेतृत्व लिएर ककनी गाउँपालिकाले अगाडि आउनेछ र सिङ्गो ककनी गाउँपालिकाबाट 40% युवा नेतृत्व लिएर जानेछ र सिङ्गो ककनी गाउँपालिकालाई चाहिँ एउटा काङ्ग्रेसको सबल र बलियो सङ्गठनको रूपमा स्थापित गर्नेछ र आगामी दिनमा हारेको काङ्ग्रेस ककनी गाउँपालिकाबाट 4 तारे झन्डाले बहुमत साथ र सबै 8वटा वडामा ककनी गाउँपालिकाले आफ्नो झन्डा गाड्नेछ, जित्नेछ भन्ने अभिलाषा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। राजनीतिमा पद नभई केही हुन्न। पद नहुँदा पनि धेरै मान्छेहरू अविस्मरणीय छन्, स्मृतिमा छन्। किशनजी प्रधानमन्त्री हुँदै गर्दा पनि चुनाव हारेर राष्ट्रलाई जिताएका यही पार्टीका नेताहरू हुनुहुन्छ। गणेशमानजीले यत्रो आन्दोलनको नेतृत्व गर्नुभयो, परिवर्तनको नेतृत्व गर्नुभयो, लौह पुरुष भनेर उहाँ, आइरन म्यान भनेर उहाँ चिनिनुभयो। उहाँले पदै नलिँदाखेरि पनि त आज सबै नेपाली काङ्ग्रेसको मात्रै होइन, सबै नेपालीको मनस्पटलमा उहाँ ताजा हुनुहुन्छ। त्यसकारण राजनीतिमा सबै चिज पद मात्रै होइन, पदले जिम्मेवारी बन्न सिकाउनुपर्छ। जिम्मेवारी हुन त्यो पदले नै त्यो जिम्मेवारी बोध बन्नुपर्छ मान्छेहरू। आज हाम्रो पार्टीले नेतृत्व गर्दै गर्दा हिजो केपी ओलीले जे गर्यो त्यसैलाई अनुसरण गरेर जाने हो भने त्यो परिवर्तनको अथवा त्यो एउटा मान्छे गएर अर्को मान्छे आउनु कुनै अर्थ छैन। राजनीतिमा गुणात्मक रूपमा हाम्रो सरकार आइसकेपछि हरेक नेपालीले एउटा अनुभूति गर्न सक्ने, ओहो मलाई पनि सम्झिएर चाहिँ, मेरो तबकालाई पनि सम्झिएर चाहिँ यो मेरो सरकार हो भन्ने किसिमको अनुभूति दिन जसले सक्छ त्यो शासन सत्तामा रहिरहने। त्यसकारण यो शासन सत्ता पनि के हो भन्दाखेरि तपाईँ हामीलाई नै लागेको थियो। हिजो हामी 3 वर्ष 4 वर्ष अगाडि चुनाव हार्दै गर्दाखेरि धेरै मान्छेलाई राजनीतिक रूपमा चाहिँ जो तपाईँको यो राजनीतिक रूपमा धेरै मतलब विश्लेषण गर्ने मान्छेहरू थिएनन्। उनीहरूलाई लागेको थियो अब 20-30 वर्ष कम्युनिस्टहरूले नेपाललाई आफ्नो शासन सत्ताको भोगी बनाउँछन् भनेर। तर देख्नुभयो आज कहाँ पुग्यो, आफ्नै कारणले कहाँ पुग्यो। त्यसकारण पनि म के भन्न चाहन्छु भने राजनीतिमा आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। राजनीति एउटा अविरल बग्ने चिज हो, त्यसलाई अविरल बग्न दिनुपर्छ र यसमा नेतृत्व गर्ने मान्छेहरू चाहिँ प्रखर र सबैलाई संयोजन गरेर लान सक्ने मान्छेहरू चाहियो, विचार चाहियो, विचार दिन सक्ने मान्छे चाहियो र त्यो आज दिएको विचार भोलि समाज रूपान्तरणको लागि ठिक छ है भन्ने एउटा के अरे मान्छेले विश्वास गर्ने वातावरण बनाउन सक्ने एउटा व्यक्तित्व हुन पर्यो। त्यसका पछाडि हजारौँ लाखौँ मान्छेहरूले चाहिँ आशा राख्नु पर्यो। त्यो आशाले नै एउटा सञ्चार दिन्छ। यही कुराहरू राख्दै मेरो श्रीमतीलाई यदि होइन हो भने युवाहरूलाई अब जुन चाहिँ युवाहरू जागरुक भएर तम्सिरहेका छन्, यो अहिले जुन चाहिँ स्थानीय निर्वाचन भएको अहिले 5 वर्ष लाग्दाखेरि हामीले भोगिरहेको अवस्थाहरूमा त्यस सोचले युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरू नै जहाँसम्म लाग्छ युवाले नै तपाईँको विकास गराउँछ, युवाले नै हाम्रो पार्टीलाई अगाडि बढाउँछ भन्ने विचारले यो कार्यक्रम राख्नु भएको छ। र यहाँ उपस्थित हुनुभएको छ हाम्रो प्रमुख अतिथि आदरणीय दाजु जिल्ला सभापति जगदीश नरसिंह केसीज्यू र हाम्रो महासमितिका सचिव रमेश महतज्यू, उहाँहरूले चाहिँ निर्णय गर्नुहोस् अब यो गाउँपालिकामा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ र नेपाली काङ्ग्रेसलाई कसरी लानुपर्छ भन्ने कुरालाई राम्रोसँग ध्यान दिनुहोस्। यदि ध्यान दिनु भएन भने हामीले जुन अवस्था भोगिरहेछौँ त्यो अवस्था पनि अझै नाजुक तरिकाले भोग्नुपर्ने अवस्था चाउतेलाई त्यो दृष्टिकोणले नहेरियोस् भनिन्छ नि। चाउते चुनाव हार्छ, चुनाव त नेपालको धेरै ठाउँमा
काङ्ग्रेसले हारेर आएको छ, चाउतीमा चाहिँ हारे हो। त्यस कारणले काङ्ग्रेस आउँछ, 4 तारे झन्डा र रुख चिन्हको निशानी लाएर आउँछ। त्यो नेपाली काङ्ग्रेसको हाम्रा इकाइ सभापति, वडा सभापति हुनुहुन्छ रमेश ढुङ्गानाजी, उहाँले अहिले भनिसक्नु भएको छ, हामी एकबद्धताका साथ, युवा नेतृत्वका साथ र सशक्तका साथ आउनेछौँ। तर म एउटा कुरा हाम्रा अग्रज भागमा बस्नुभएका हाम्रा नेतागणहरूलाई के यही व्यासबाट के अनुरोध गर्न चाहन्छु भने कृपया वडासम्मको अधिवेशनमा तपाईँहरूले हात नहालिदिनुहोस्, तपाईँहरू चुप नबनाइदिनुहोस्। चाउथे काङ्ग्रेस हो, त्यहाँ काङ्ग्रेस भएर आउँछ, तपाईँहरूले भनेको मान्छ। त्यहाँ माथि गएपछि तपाईँहरूले बनाउनु भएको बुझ्को हो, त्यहाँ हामी पहिचान गर्छौँ र हामी त्यहीँ तपाईँहरूसित फेरि गरौँला। तर चाउथे स्वतन्त्र रूपमा काङ्ग्रेस ठानेर आउँछ, युवा आउँछ, बुढा आउँछ, महिला आउँछ, जाति जनजाति क्षेत्रवर्ग र लैङ्गिक दृष्टिकोणका मान्छे सबै नेतृत्व लिएर चाउथे आउँछ। यो कुरा तपाईँलाई स्मरण गर्दै म तपाईँहरूलाई चाहिँ छेउबाट लामो समय लिन्न, म बिदा हुन चाहन्छु। काङ्ग्रेस कसार पार्टी हो, कसार। न त्यसको भित्र गुली हुन्छ, न त्यसको बाहिर फ्रोकी हुन्छ। काङ्ग्रेस त्यस्तो पार्टी हो जो भित्र खाए पनि बाहिर खायो नि, अँध्यारा खायो नि, उज्याला खायो नि, गुली। काङ्ग्रेस बोल्नु कसैको दासताको दृष्टिकोण, दासताको जन्जिर तोड्नुपर्छ भन्ने पार्टी, कसैको दासता स्वीकार नगर्नुहोस्। म युवाहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू रहनुहोस्, मलाई ले भनेर पछाडो परेर नरुनुहोस्। आउनुहोस् न, गाउँमा आउनुहोस्, क्रियाशील सदस्यहरू साथीहरूको मन जित्नुहोस्। तपाईँहरूले चाहिँ मन जित्नु हो भने तपाईँहरूले नै आउने हो। तिग्रा ठटाएर पार्टीको पद पाइँदैन, मुर्गी बजारेर पाइँदैन, त्यहाँ गरेको त्याग, तपस्या र बलिदानीले पाइन्छ। त्यस कारणले मैले तपाईँहरूलाई युवाहरूलाई यो आह्वान गरेँ। वृद्धहरू जो वृद्ध भनिएका छन् नेपाली काङ्ग्रेसमा, त म 70 वर्ष पनि युवा नेता भएर आएको छु, तपाईँलाई थाहा नै छ। मैले दोहोऱ्याइ गर्न नपर्ला, म पनि युवा नै पर्छु होला। म तपाईँलाई विनम्रताका साथ अनुरोध गर्दछु, जहाँसम्म हामी हाम्रो टाउको, हामीले राजनीति गर्ने थलो, हाम्रो हैसियत हामीले ख्याल गर्नै पर्छ। हाम्रो टाउको भनेको कङ्गनी गाउँपालिका हो। गाउँपालिकामा हामीले हारेका छौँ, त्यो विकास निर्माणबाट हामी ठगिएका छौँ। जनतालाई बाँड्न पठाएको चामल बेचिएको छ, सडक बेचिएको छ। सारा हामी अहिले यति बेला चाउथे जानु पर्यो भने सायद हामीले देखिँदैमा त्यहाँ घर पुगिन्छ कि पुगिँदैन ठेगान छैन। रानी बाबा जानु पर्यो भने पासाङ जानु राजमार्गमा करन गाडी गरेर पल्टिन्छ, त्यो पनि थाहा छैन। चौधराउलीबाट उम्लाउँदै गर्दा के हुन्छ त्यो पनि थाहा छैन। अब चाउथे त पुरै छोडिदिनु। त्यस कारणले तपाईँ हामी मिलौँ, एकताको महाधिवेशन, 14औं महाधिवेशन एकताको महाधिवेशन भइसकेका कुरालाई कोट्याएर के गर्ने? हेर्नुहोस् त, त्यो मन्त्री हुनुभएको छ, त्यो 1 महिनालाई हो कि 1.5 वर्षलाई हो, त्यो भन्न बाँकी छ। त्यस कारणले म हजुरहरूसित के अनुरोध गर्न चाहन्छु भने हामी आफ्नो गाउँमा स्वतन्त्र, न्यायपूर्वक, प्रजातान्त्रिक मूल्य र मान्यता बमोजिम सबै कर्मक्षेत्रहरू मिलाएर हामी आफ्नो प्रतिनिधि बनेर आउँ। अनि त्यसपछि गाउँपालिकामा आएर कुमको लड्नुपर्छ सल्लाह गरौँ। कुम छोड्नु पऱ्यो भने त्यही बेला छोड्नु। भोट त आखिर 1 भोट त मैले पनि दिन्छु होला आउनु सक्ने गाउँबाट भने। त्यस कारणले त्यो त्यति मरिहत्ते गर्नु पर्ला जस्तो मलाई लाग्दैन। जित्ने गाउँपालिकाको सभापति एउटा नै हो। यो एमाले माओवादी र हाम्रो भोटोबाट आउने होइन, काङ्ग्रेसकै विरुद्धबाट आउने हो, काङ्ग्रेसै आउने हो। जो अहिले काङ्ग्रेस आउने हो नि, किन आत्तिनु भएको तपाईँहरू? मैले पाइनँ भने बस निशान्त रूपमा तपाईँहरूले पाउनुहुन्छ, युवाले पाउँछ। तर युवा आफ्नो गतिबाट आउनु पर्यो। त्यो म आह्वान गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। युवाले नेतृत्व गर्नुपर्छ, यसमा म पनि सहमत छु। त्यसो भन्दै गर्दा त्यो बुढालाई अब तेरो पालो पुयो भनेर डोगा बोकेर लिएर गएर भिडा लिएर गएर फाल्ने प्रवृत्तिको पनि विकास हुँदैन भन्ने मेरो मान्यता रहेको छ। हो, आजको नेतृत्व युवाले बोक्ने नेतृत्व हो। त्यो युवा के हो? त्यो युवा शक्तिलाई परिचालन गर्ने केन्द्रीय दृष्टिकोण, जिल्लाको दृष्टिकोण, प्रदेशको दृष्टिकोण, गाउँपालिकाको दृष्टिकोण हामीले हामीले नै निर्माण गरेर लैजानुपर्छ जस्तो मैले अनुभूति प्राप्त गरेको छु। अर्को कुरो, हामी नेपाली काङ्ग्रेस हुँदै गर्दा हामीलाई चारैपट्टिबाट
कम्युनिस्ट नाम गरेका कम्युनिस्टहरूले खेल्दै गर्दा हामीले के भूमिका निर्वाह गर्यौँ? हामी युवाहरूले के भूमिका निर्वाह गर्यौँ? हाम्रो दायित्व के थियो? अनि हामी वृद्धहरूले के भूमिका निर्वाह गर्यौँ? हाम्रो दायित्व के थियो? हामी जुनसुकै धर्म मान्ने हौँ, जुनसुकै जातको हौँ, जुनसुकै भूभागमा बसौँ, हाम्रो एउटै मात्र उद्देश्य नेपाली काङ्ग्रेसलाई अग्रभागमा लाने र हामी नेपाली काङ्ग्रेसको नेतृत्व लिने। त्यो होडबाजीको दृष्टिकोणमा नेपाली काङ्ग्रेस भएका हौँ। हामी कसैको हलीगोठालो होइनौँ, काङ्ग्रेसको हलीगोठालो हौँ। हाम्रो पार्टी 4 तारे झन्डा बोक्छ, रुट चिन्हमा छाप ठोक्छ। त्यो मात्रै काङ्ग्रेस बोल्नुपर्छ भन्ने मेरो मान्यता रहेको। म तपाईँहरूसित विनम्रताका साथ अनुरोध गर्छु, आफू गाउँबाट प्रतिनिधि भएर आउने हो कि नआउने हो त्यो खैरका बात, अधिवेशन हुने हो कि नहुने हो फेरि अर्को बात। तर यहाँ उम्मेदवारीको घोषणा पनि हुँदै गइरहेको छ। म तपाईँहरूसित के अनुरोध गर्न चाहन्छु भने यदि खाँचो पर्यो भने र पार्टीले पत्यायो भने, साथीहरूले त्यो ठाउँमा पुर्याइदियो भने उम्मेदवारी त दिउला नै। पार्टीले कुन ठाउँमा राख्ने भन्ने निर्णय पनि हाम्रा माथिल्लो तहमा बसेका साथीहरूले निर्णय गर्लान्। त्यो अक्षरांश पालना गर्दै, पार्टीको निर्देशनलाई पालना गर्दै म त तपाईँहरूसित के भन्न चाहन्छु भने मलाई पार्टीले त पिउन भएर काम गर्नुपर्छ भन्यो भने पनि म पिउनमा बस्न तयार। चाउथेको वडा नम्बर 3 कम्युनिस्ट वडा नम्बर 3बाट युवा नेतृत्व आउँछ, ढुकाउनुहोस्। चाउथे 3बाट युवाको फेर बनाउने काम नेपाली काङ्ग्रेस चाउथे गाउँ समितिले गर्छ। तपाईँहरू ढुकाउनुहोस्, हामी छेकदार लाउने छैनौँ। जुन यो कोकाली कार्बन सम्पर्क समितिले आयोजना गरेका जुन 14औं महाधिवेशनको तयारीको अन्तर्क्रिया कार्यक्रममा तपाईँहरूको सामुन्ने मैले पनि एक दुई शब्द बोल्ने सहसा दिनुभएकोमा आयोजकलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। खास त अघि जुन राजकुमार भाइले भन्नुभयो, अब हामीलाई विभिन्न वडा गाउँ कार्य समिति गाउँपालिकामा युवाहरूको पनि नेतृत्व चाहिन्छ भन्ने कुरा गर्नुभएको छ। तर हुन पनि हो। अब चाहिँ हामीले मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि म त वखतवा साबिक वखतवा गाउँ कार्य समितिको सभापति निरन्तर रूपमा अहिलेसम्म जुन हाम्रो 48 सालदेखि एकपटक बाहेक अर्जुनजी बाहेक अहिलेसम्म सभापति भएर कार्य गरिरहेको छु। अबका दिनमा चाहिँ म युवाहरूलाई हस्तान्तरण गर्ने पक्षमा छु, किनकि सधैँ कतिको मात्रै म यदि सभापति भनौँ अब 25-30